नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। विवादको असर जे देखिनु थियो त्यही भयो। 2/3 बहुमत नफस्दा नेकपाले विभाजनको बाटो मङ्गलबारदेखि प्रष्टसँग पक्रेको छ। हुन त नेताहरू सबैले एक स्वरमा भने नेकपा सङ्गलो छ, फुटेको छैन र फुट्ने पनि छैन। तर नेकपा भित्रको नौटङ्कीबाट आजित जनताले अब कति पत्याउने, सूर्यलाई अझै पनि हत्केलाले छोप्ने दुष्प्रयास गर्नेहरूले प्रयोग गर्ने गरेको यो भाषाको झुटको पुलिन्दा भन्दा केही छैन। नेकपा भित्रको विवादले सिङ्गो मुलुकमा परेको असर र प्रभावले कतिसम्म चोट पुर्याउने हो त्यसको हिसाब किताब हुने नै छ। तर मुलुकलाई गतिहीन एवं दिशाहीन हुन नदिन र कुनै पनि तत्त्वलाई खेल्न नदिन सबै राजनैतिक दलहरूले गम्भीर बन्न आवश्यक छ। परिवर्तन पछिका धेरै विषय संस्थागत हुन बाँकी नै छ। धेरै उपलब्धिहरूको रक्षा गर्न आवश्यक नै छ। दलहरूले यसमा हेक्का राख्न र ध्यान पुर्याउन जरुरी छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। अन्ततः नेकपा विभाजित, आधिकारिकतामा आफ्नै दावी मौन बस्नेहरू फकाउन दुवै पक्ष व्यस्त। ओलीलाई हटाउँदै माधव नेपाललाई अध्यक्ष बनाउने प्रचण्ड माधव समूहको निर्णय। ओलीले पार्टी निर्णय विपरीत काम गरेको निष्कर्ष। संसदको अधिवेशन आह्वान गर्न र संसदको नियमित कार्य सुचारू रूपले सञ्चालन गर्न पनि माग गरेको छ। नेकपाको महाधिवेशन आगामी मङ्सिरमा बोलाउने ओली पक्षको निर्णय। अध्यक्ष र महासचिवको उपस्थितिका कारण ओली पक्षको बैठक नै वैधानिक भएको दावी। अब निर्वाचनले मिलाउँछ। निर्वाचनमा त हामी एकजुट भएर जानु पर्यो। प्रधानमन्त्रीको कदम असंवैधानिक रहेको कांग्रेस सभापति देउवाको ठहर। सत्ताको लोभमा पर्न नहुने रामचन्द्र पौडेलको आग्रह। एउटा जिम्मेवार राजनीतिक दलको रूपमा मूलतः पहिलो कुरो आफ्नो दलगत लाभ भन्दा पनि देशको लाभ कहाँ छ। नेपालमा 722 जना कोरोना संक्रमित थपिए। पछिल्लो 24 घण्टामा थप 3 को मृत्यु। सीसीएमसी को बैठकले लगायो बेलायतबाट नेपाल प्रवेशमा प्रतिबन्ध। सम्बन्धित नियोगबाट भिसा जारी नगर्ने र नेपालमा प्रवेशका रोक लगाउने। हामी निरन्तर न्यूजमा छौं। प्रचण्ड माधव नेपाल समूहको केन्द्रीय कमिटी बैठकले केपी शर्मा ओलीलाई पार्टी अध्यक्षबाट हटाउँदै माधव नेपाललाई अध्यक्ष बनाउने निर्णय गरेको छ। मङ्गलबार काठमाडौँमा बसेको प्रचण्ड र माधव नेपाल निकट केन्द्रीय कमिटीको बैठकले ओलीलाई पार्टीको अन्तरिम विधान अनुसार अनुशासनको कारबाही गरी अध्यक्ष पदबाट हटाउने निर्णय गरेको हो। ओलीले ऐतिहासिक राजनैतिक परिवर्तन, संविधान, लोकतन्त्र, पार्टी एकताको विरुद्धमा कार्य गरेको बैठकको ठहर छ। पार्टी अनुशासनको गम्भीर उल्लङ्घन गरेकाले पार्टीको अन्तरिम विधान अनुसार अनुशासनको कारबाही गरी ओलीलाई पार्टी अध्यक्षको जिम्मेवारीबाट मुक्त गर्ने निर्णय गरेको नेकपाले जनाएको छ। त्यस्तै बैठकले नेकपा वरिष्ठ नेता झलनाथ खनालको प्रस्तावमा नेकपाको अध्यक्ष पदमा नेता माधव कुमार नेपाललाई चयन गर्ने निर्णय गरेको छ। नेता नारायण काजी श्रेष्ठले यसबारे जानकारी गराउनुभयो। बैठकले नेता कृष्णबहादुर महरालाई स्थायी कमिटी बैठकमा मनोनित गर्ने स्थायी कमिटीको प्रस्तावलाई पनि अनुमोदन गरेको छ। बैठकले संसद विघटनको घोषणालाई असंवैधानिक, अलोकतान्त्रिक, प्रतिगामी, निरङ्कुश र स्वेच्छाचारी भन्दै भत्सना र अस्वीकार गर्ने निर्णय गर्दै आन्दोलन गर्ने निर्णय गरेको श्रेष्ठले जानकारी दिनुभयो। प्रतिगामी र स्वेच्छाचारी कदम ठहर गर्दै त्यसलाई भत्सना र अस्वीकार गर्ने निर्णय गरेको छ र अविलम्ब संसदको अधिवेशन आह्वान गर्न र संसदको नियमित कार्य सुचारू रूपले सञ्चालन गर्न पनि माग गरेको छ। केन्द्रीय कमिटीको अर्को बैठक बिहिबार 11:30 बजे बस्नेछ। मङ्गलबारको बैठकमा नेकपाका 2
सदस्यीय केन्द्रीय कमिटी सदस्यमध्ये 315 जना सहभागी भएको जनाइएको छ। प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचनमा नेकपा एक भएर जाने विश्वास व्यक्त गर्नुभएको छ। बालुवाटारमा बसेको ओली निकट केन्द्रीय कमिटीको बैठकलाई सम्बोधन गर्दै ओलीले धेरै प्रयास गर्दा पनि विवाद मिलाउन नसकेको बताउँदै अब निर्वाचनमा भने एक भएर जाने विश्वास व्यक्त गर्नुभयो। बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले प्रचण्ड नेपाल पक्ष बाहिरबाट परिचालित भएर बेग्लै संसारमा रमाउन खोजेको आरोप लगाउनुभयो। उहाँले प्रचण्ड नेपालभन्दा आफू धेरै अघि कम्युनिस्ट आन्दोलनमा होमिएको दावी गर्नुभयो। ओलीले प्रचण्ड नेपालले आफूलाई कारबाही गर्ने जानकारी पाएको भन्दै कारबाही गरेर देखाउन चुनौती समेत दिनुभयो। अब निर्वाचनले मिलाउँछ कि निर्वाचनमा त हामी एकजुट भएर जानु पर्यो। हाम्रो शक्ति एकजुट भएर निर्वाचनमा लगाउनु पर्यो। आपसी अन्तर्विरोधहरू टुङ्ग्याउनु पर्यो। अब एकजुट भएर हामी निर्वाचनका काममा अगाडि बढौँ। ओलीले सरकार र पार्टीलाई काम गर्न नदिएको महाभियोग लगाउने अविश्वासको प्रस्ताव ल्याउनेसम्मको तयारी भएको गुनासो गर्दै आफूले बाध्य भएर नयाँ जनादेशका लागि निर्वाचनमा जाने निर्णय गरेको पनि बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओली पक्षको केन्द्रीय कमिटी बैठकले 2078 मङ्सिरमा पार्टी महाधिवेशन गर्ने निर्णय गरेको छ। मंगलबार बालुवाटारमा बसेको सो समूहको बैठकले पार्टीको नयाँ महाधिवेशन मङ्सिर 2 गतेदेखि 7 गतेसम्म काठमाडौँमा आयोजना गर्ने निर्णय गरेको हो। यसअघि माघमा बसेको नेकपाको केन्द्रीय कमिटी बैठकले 2077 चैतमा महाधिवेशन गर्ने निर्णय गरेको थियो। बैठकमा ओलीले 1179 सदस्यीय महाधिवेशन आयोजक कमिटी घोषणा गर्नुभएको छ। अहिले कायम रहेको 447 सदस्यीय केन्द्रीय कमिटीमा अहिलेलाई 556 जना थपेर महाधिवेशन आयोजक कमिटी बनाइएको हो। रिक्त रहेका 196 जना पछि थपिने बताइएको छ। अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डसँग अस्ति भएको कुराकानीलाई आधार मानेर हाम्रो पार्टीलाई अरू केही कुराले एकताबद्ध बनाउन सकेन। म तपाईँ कहाँ धाएँ, एकता भएन। तपाईँ म कहाँ आउनुभयो, एकता भएन। कार्यदल बन्यो, एकता भएन। अरू साथीहरूले एकताका यावत प्रयासहरू गर्नुभयो, एकता भएन। केही चिजले त एकता गर्ला। निर्वाचनमा जाँदा त मिलेरै जानु पर्यो। त्यही भएर निर्वाचनले एकता गर्ला, उहाँले त्यो एउटा सन्देश पनि दिनुभएको छ। बैठकले कुनै पनि सदस्यलाई कारबाही नगर्ने निर्णय लिएको पनि प्रवक्ता गेवालीले जानकारी दिनुभयो। उहाँले अध्यक्ष र महासचिव उपस्थित भएको बैठक वैधानिक हुने भन्दै अर्को बैठक पर्सि मङ्सिर 9 गते बस्ने जानकारी दिनुभयो। कमिटीको अर्को बैठक पर्सि 9 गते दिउँसो 1 बजे बस्ने पनि तय भएको छ र यसो गरेर बैठकलाई मूलत अब निर्वाचन ओरिएन्टेड गर्ने चाहिँ कुरामा बैठक केन्द्रित भएको। ओली पक्षले प्रवक्ता नारायण काजी श्रेष्ठलाई हटाएर परराष्ट्र मन्त्री समेत रहेका स्थायी कमिटी सदस्य प्रदीप गेवाली नै जिम्मेवारी दिएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले संसद विघटन गर्ने प्रधानमन्त्रीको कदम असंवैधानिक भएको भन्दै कांग्रेसले अभिभावकीय भूमिका निर्वाह गरेर अघि बढ्नुपर्ने प्रश्न पार्नु भएको छ। पार्टी कार्यालय सानेपामा मंगलबारबाट सुरु भएको कांग्रेस केन्द्रीय कार्यसमिति बैठकमा सभापति देउवाले प्रधानमन्त्रीको कदम असंवैधानिक र अधिनायकवादी आकांक्षाबाट प्रेरित एवं सर्वसत्तावाद उन्मुख रहेको उल्लेख गर्नुभयो। उहाँले यस विषयमा कांग्रेस संयमतापूर्वक अघि बढ्नुपर्ने बताउनुभयो। त्यस्तै वरिष्ठ नेता रामचन्द्र पौडेलले अहिले कांग्रेसमा कोही पनि सत्ताको लोभमा पर्न नहुने बताउनुभयो। संसद विघटनका विषयलाई कांग्रेसले प्रतिवाद गर्नुपर्ने उहाँको भनाइ थियो। बैठकमा केन्द्रीय सदस्यहरू महेश आचार्य, डाक्टर नारायण खड्का र एनपी साउदले आफ्नो धारणा राखेको प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। उहाँले गम्भीरतापूर्वक र गहिरो विश्लेषण गरी कांग्रेसले आवश्यक नीति अवलम्बन गर्ने बताउनुभयो। लाई मात्रै हेर्ने होइन, एउटा जिम्मेवार राजनीतिक दलको रूपमा मूलतः पहिलो कुरो आफ्नो दलगत लाभ भन्दा पनि देशको लाभ कहाँ छ, संविधानको हित कहाँ छ, हामी कुन ठाउँमा कसरी उभिँदै गर्दा यो देशको संविधान, लोकतान्त्रिक गणतन्त्र, संघीय लोकतान्त्रिक गणतन्त्र संरक्षित, सुरक्षित, समर्थित हुन सक्दछ भन्ने राष्ट्रिय अभिभारा निर्वाह गर्ने क्रममा नेपाली कांग्रेस पार्टी छ।
कांग्रेस केन्द्रीय कार्यसमितिको बैठक बुधबार पुनः बस्ने प्रवक्ता शर्माले बताउनुभयो। सबै सदस्यले धारणा राख्ने कार्यसूची रहेकाले बैठक केही दिन लम्बिने बताइएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजित बनेको छ। यसको असर नेपाली कांग्रेसमा पनि पर्ने हो कि भन्ने आशंकाहरू सुरु भएको छ। मंगलबार केन्द्रीय कार्यालय सानेपामा बसेको कांग्रेस बैठकमा दुई मत देखिएको छ। पार्टी सभापति शेरबहादुर देउबा अदालतको निर्णय पर्खिनुपर्ने अडानमा छन् भने अर्का वरिष्ठ नेता रामचन्द्र पौडेल संविधान जोगाउन सङ्घर्षमा उत्रिनुपर्ने पक्षमा उभिएका छन्। एक रिपोर्ट। प्रतिनिधि सभाको विघटनपछि नेपाली राजनीति तरङ्गित बनेको छ। राजनीतिक दलहरू आफ्नो केन्द्रीय समिति बैठक बोलाएर आवश्यक निर्णय लिने तयारीमा जुटेका छन्। मंगलबार सबैजसो दलहरूको केन्द्रीय समिति बैठक बस्यो। सत्तारूढ दल नेकपा विभाजनसम्म पुग्दा प्रमुख प्रतिपक्ष दल भनिएको कांग्रेसले पनि केन्द्रीय समिति बैठक बोलायो। 14औं अधिवेशनको तयारीमा रहेको कांग्रेसमा विगतदेखि नै विवाद रहँदै आएको छ। सभापति शेरबहादुर देउबाले एउटा पक्षको नेतृत्व गरेको आरोप लगाइरहँदा वरिष्ठ नेता रामचन्द्र पौडेलले पनि अर्को पक्षको नेतृत्व गरेको झल्को दिने गरेका छन्। आन्तरिक विवादमै रुमलिएको कांग्रेसले अहिलेको राजनैतिक सङ्कटमा पनि एकमत भएर निर्णय लिन सकेको छैन। सभापति शेरबहादुर देउबाले प्रतिनिधि सभा विघटनको विषय सर्वोच्च अदालतमा प्रवेश पाएकाले कानुनी बाटो नै पर्खिनुपर्ने पक्षमा देखिएका छन्। तर वरिष्ठ नेता पौडेलले भने संवैधानिक सङ्कट उत्पन्न भएकाले सङ्घर्षमा उत्रिनुपर्ने पक्षमा आफूलाई उभ्याएका छन्। पार्टी सभापति देउबाले आफूहरू सरकारको विरोधमा उत्रिएको बताउँदै अदालतमा परेको मुद्दाको निकास पर्खिनुपर्ने बताएको सहभागी केन्द्रीय सदस्यले जानकारी दिएका छन्। उनले आन्दोलन गर्ने वा निर्वाचनमा जाने बारेमा केन्द्रीय सदस्यबाट थप धारणा सुन्ने बताए। देउबाले सत्तारूढ पार्टीको आन्तरिक किचलोका कारण संसद विघटन भएको भन्दै नेकपाको राजनीति कसरी अगाडि बढ्छ सोही अनुसार नै कांग्रेसको रणनीति बनाउनु पर्नेमा जोड दिएको बताइएको छ। वरिष्ठ नेता पौडेलले देशमा ठुल्ठुला अपराध गर्ने र अपराध लुकाउनलाई झन ठुलो अपराध गर्ने श्रृङ्खलाको निरन्तरता स्वरूप प्रतिनिधि सभा विघटन भएको बताएका थिए। उनले लोकतन्त्रमाथिको घात विरुद्ध सङ्घर्षको विकल्प नभएको धारणा राखेको सहभागी केन्द्रीय सदस्यले जानकारी दिए। कांग्रेस एकमत देखिनुपर्नेमा केही मतभेदहरू कायमै रहेको सभापति देउबा र वरिष्ठ नेता पौडेलका फरक फरक धारणाले प्रश्न पारेको छ। एमाले र माओवादी केन्द्र मिलेर बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजित बनेको छ। नेकपा विभाजन हुँदा केही रङ फेरिएको छ। पार्टी एकताको 2.5 वर्षमा बागमतीमा धेरै पानी बगे। यो अवधिमा एमाले र माओवादी केन्द्र विभाजित होइन, बरु नेताहरू यता र उता लागेका छन्। अर्थात् पूर्व एमाले केपी शर्मा ओलीमा पूर्व माओवादीहरू मिसिएका छन् भने पूर्व माओवादी पुष्पकमल दाहाल पक्षमा पूर्व एमालेहरू मिसिएका छन्। यी दुवै पक्षले आफ्नो तर्क राख्दै आधिकारिक नेकपा आफूसँगै रहेको दावी गरेका छन्। एक रिपोर्ट। दुई पक्षमा विभाजित सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी राजनीतिक रूपमा विभाजित बनेका छन्। मंगलबार अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले छुट्टा छुट्टै केन्द्रीय कमिटी बैठक राखेपछि नेकपा सक्लो रहेन। दुवै पक्षले आफूलाई आधिकारिक दावी गरेको छ। यसको अन्तिम निक्रोल त निर्वाचन आयोगले गर्ला नै। दुवै पक्षले आफ्ना निर्णयहरू निर्वाचन आयोगलाई बुझाएका छन्। ओली समूहको केन्द्रीय कमिटी निर्णय हाल कायम 447 केन्द्रीय सदस्यमा 556 जना थप गर्ने। महाधिवेशन 2078 मङ्सिर 2 गतेका लागि तोकियो। कुल केन्द्रीय कमिटीको संख्या 1179, 1096 जना अझै थप गर्ने। प्रवक्ताबाट नारायण काजी श्रेष्ठलाई हटाउँदै प्रदीप गेवालीलाई नियुक्त। प्रचण्ड नेपाल समूहको केन्द्रीय कमिटीका निर्णय। नेकपा अध्यक्षबाट केपी शर्मा ओलीलाई हटाउने निर्णय। दोस्रो अध्यक्षका रूपमा माधव कुमार नेपाल चयन। कृष्णबहादुर महरालाई स्थायी कमिटी सदस्य बनाउने। दुवै समूहले आफूलाई आधिकारिक दावी गरेका छन्। ओली समूहले पार्टीको विधान अनुसार अध्यक्ष र महासचिव आफ्नै भएका कारण आधिकारिक भएको दावी गरेका छन्। बहुमत प्राप्त दलको नेताले प्रधानमन्त्रीले मलाई काम गर्न अप्ठ्यारो भयो, त्यसकारणले म जनताको बीचमा जान्छु भन्दा
यसलाई असंवैधानिक ठान्नु त दृष्टिदोष हो, संविधानको स्पिरिट नबुझ्नु भन्ने मलाई लाग्छ। उता प्रचण्ड नेपाल समूहले भने आफूहरू नै नेकपाको आधिकारिक समूह भएको दाबी गरेका छन्। उनीहरूले पार्टीको बहुमत सदस्य आफूहरूसँगै रहेको बताएका छन्। प्रचण्ड नेपाल समूहको केन्द्रीय कमिटी बैठकमा 315 सदस्य उपस्थित रहेको बताइएको छ। पार्टी तथा पार्टी एकताको विरुद्धमा कार्य गर्नुभएकोले, पार्टी अनुशासनको गम्भीर उल्लङ्घन गर्नुभएकोले उहाँलाई पार्टीको अन्तरिम विधान अनुसार अनुशासनको कारबाही गरी पार्टी अध्यक्षको जिम्मेवारीबाट मुक्त गरिएको छ। कुन समूह आधिकारिक हो त्यसको निरूपण निर्वाचन आयोगले नै गर्ला। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। सरकारले बेलायतबाट नेपाल प्रवेशमा प्रतिबन्ध लगाउने निर्णय गरेको छ। सिंहदरबारमा मङ्गलबार बसेको कोरोना नियन्त्रण र रोकथामका लागि सरकारले गठन गरेको कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र निर्देशक समिति CCMC को बैठकले बेलायतमा कोरोना सङ्क्रमण बढेको भन्दै बेलायतबाट नेपाल आउन रोक लगाउने निर्णय गरेको हो। बेलायतबाट यात्रा प्रस्थान गरी नेपाल आउने यात्रु र बेलायतमा ट्रान्जिट भई नेपाल आउने यात्रुलाई अर्को सूचना नभएसम्मका लागि रोक लगाउने निर्णय गरिएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव महेन्द्र गुरागाईले जानकारी दिनुभयो। त्यस्तै बेलायतबाट नेपाल आउनका लागि भिसा जारी नगर्ने र नेपालमा प्रवेशाज्ञा रोक लगाउने निर्णय भएको छ। संयुक्त अधिराज्यबाट यात्रा प्रस्थान गरी नेपाल आउने यात्रु र संयुक्त अधिराज्य ट्रान्जिट भई नेपाल आउने यात्रुलाई 2077 पौष 7 गते एयरपोर्टमा ट्रान्जिटमा रहेको बाहेक अर्को सूचना नहुन्जेलसम्म नेपाल आगमनमा रोक लगाउने, सम्बन्धित नियोगबाट भिसा जारी नगर्ने र नेपालमा प्रवेशाज्ञा रोक लगाउने निर्णय भएको छ। यस्तै बुधबारसम्म ट्रान्जिटमा रहेका नागरिकलाई नेपाल आएपछि 10 दिनसम्म होटलमा क्वारेन्टिनमा बस्नुपर्ने व्यवस्था गरिएको उहाँले बताउनुभयो। नेपालमा थप 722 जनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशका विभिन्न भागमा 722 सङ्क्रमित थपिएसँगै नेपालमा सङ्क्रमितको कुल सङ्ख्या 2,55,236 पुगेको छ। यसैगरी काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा थप 365 जना सङ्क्रमित फेला परेका छन्, जसमा 160 महिला र 205 पुरुष भएका छन्। यो सँगै काठमाडौँ उपत्यकामा सङ्क्रमितको कुल सङ्ख्या 1,19,917 पुगेको छ। यो सँगै काठमाडौँमा सङ्क्रमितको कुल सङ्ख्या 95,209 जना, ललितपुरमा 14,891 र भक्तपुरमा 8,687 पुगेको छ। कोरोना सङ्क्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 966 निको भएर घर फर्किएका छन्। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभरबाट 966 जना निको हुँदा डिस्चार्ज हुनेहरूको कुल सङ्ख्या 2,45,709 पुगेको छ। निको हुनेको कुल सङ्ख्या प्रतिशतमा 96.3 रहेको छ। त्यस्तै देशभर सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 7,729 रहेको छ। यसैगरी क्वारेन्टिनमा रहनेको सङ्ख्या 413 रहेको छ भने पछिल्लो 24 घण्टामा देशभर 7,000 जनाको PCR परीक्षण हुँदा हालसम्म कुल 18,84,181 जनाको PCR विधिबाट परीक्षण भएको छ। यसैगरी पछिल्लो 24 घण्टामा 3 जना सङ्क्रमितको मृत्यु हुँदा नेपालमा कोरोना सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या 1,798 पुगेको छ। सडक दुर्घटना कम गर्न र यात्रुहरूलाई सडक पार गर्न सहज होस् भन्ने उद्देश्यले मोरङको विराटनगर महानगरपालिकाले आकाशे पुल निर्माण गर्ने भन्दै अघि बढाएको योजना कागजमै सीमित बनेको छ। बढ्दै गएको सवारी चाप र मुख्य सडक चोकहरूमा आकाशे पुल नहुँदा दुर्घटनाको जोखिम विराटनगरमा बढ्दो छ। एक रिपोर्ट। सडक दुर्घटना कम गर्ने र पैदल यात्रुलाई सहज होस् भनेर विराटनगर महानगरपालिकाले आकाशे पुल निर्माण गर्ने ठेक्का दिएको 1 वर्ष बित्यो। आकाशे पुलको विस्तृत परियोजना प्रतिवेदन तथा ग्राफिक डिजाइन स्वीकृत गराएर ठेक्का प्रक्रिया अघि बढाए पनि अहिलेसम्म पुल निर्माणको लागि कुनै प्रक्रिया अघि बढेको छैन। कस्ट इफेक्टिभ हुन्छ, कङ्क्रिट भन्दा स्टिलको सस्तो संरचना बन्छ
एउटा कुरा त्यो हो। अर्को कुरा समय पनि बनाउनलाई समय कम लाग्ने, त्यसपछि यसलाई केही कदाचित धाइमा भएको संरचना भोलि चाहिँ हटाउनुपर्ने अथवा सार्नुपर्ने अवस्था आयो भने त्यसलाई चाहिँ त्यो फेरि रियुज हुन सक्ने कारणले गर्दा हामीले स्ट्रक्चरमा गएको। रानी विराटनगर धरान 6 लेन सडक खण्ड अन्तर्गत पर्ने चोकहरूमा अधिक भिडभाड हुने गरेकाले महानगरले पुल निर्माण प्रक्रिया अघि बढाएको थियो। विराटनगर सडक खण्ड अन्तर्गत वडा नम्बर 3 र 4 लाई जोड्ने गरी कञ्चनबारी चोकमा, वडा नम्बर 2 र 5 लाई जोड्ने गरी बरगाछी चोकमा तथा महावीर चोक र गुद्री बजारलाई जोड्ने गरी बजार क्षेत्रमा आकाशे पुल निर्माण गर्ने महानगरको योजना रहे पनि हालसम्म निर्माण कार्य अघि बढ्न सकेको छैन। 3 टालाई हेरेका थियौँ। गुद्रीमा घाँस चोक थपाइहाल्छ, त्यहाँ एउटा बरगाछी चोक र कञ्चनबारी चोक 3 ठाउँलाई हामीले प्लान गरेर इस्टिमेटहरू सबै गरेर एस्टिमेट स्वीकृत भइसकेको छ, डकुमेन्ट पनि स्वीकृत भइसकेको छ। अपलोड गर्ने हाम्रो बिडिङको प्रोसेसमा जानुपर्ने भयो, त्यसैको लागि तयारी छ। महानगरपालिकाको ठेक्का प्रक्रियामा विलम्ब गर्दा निर्माण कम्पनीहरूले पेश गरेको बैंक ग्यारेन्टीको अवधि समाप्त भएपछि पुनः बैंक ग्यारेन्टीको माग गरेको छ। उता महानगरपालिका भने आर्थिक प्रस्तावका लागि 1 हप्ते सूचना निकाल्ने र आशयको सूचना प्रकाशित हुनासाथ छिट्टै आकाशे पुल निर्माणको योजना अघि बढ्ने बताउँदै आएको छ। 3 दिनपछि सम्झौताको प्रक्रिया अगाडि बढ्छ र छिटोभन्दा छिटो यो आकाशे पुल बन्छ। अब अलिकति केही सहज पनि वातावरण भएको छ, अहिले पहिलाको जस्तो छैन, धेरै कुराहरू अगाडि बढेका छन् र यो पनि योजना चाहिँ अरू योजना सँगसँगै यो पनि बढिसकेको छ। विराटनगरमा बढ्दो सवारीका चापका कारण सडकको प्रयोग गर्ने पैदल यात्रुहरू दुर्घटनामा पर्ने क्रम बढ्दै गएको छ। पैदल यात्रुको सुरक्षा र बढ्दो सवारी चापलाई नियन्त्रण गर्नका लागि पनि विराटनगरका व्यस्त सडकमा आकाशे पुलको निर्माण अविलम्ब हुनु आवश्यक देखिएको छ। कोरोना महामारीका कारण यस वर्ष स्याङ्जामा लटरम्म फलेका सुन्तला बोटमा नै कुहिन थालेको छ। कोरोनाका कारण सुन्तलाको बगानमा व्यापारीहरू नपुग्नु, कुनै पनि मेला महोत्सवको आयोजना नहुँदा गत वर्षसम्म सुन्तलाबाट मनग्गे आम्दानी गर्ने स्याङ्जाका सुन्तला कृषकहरू मारमा परेका छन्। गत वर्ष 46 करोड बढीको सुन्तला बेचेका स्याङ्जाका सुन्तला किसानहरू यसपटक त्यसको आधा जति पनि बेच्न नपाउने अवस्थामा पुगेका छन्। एक रिपोर्ट। गत वर्षसम्म मङ्सिरको तेस्रो हप्तामै सुन्तला बगैँचामा पुगेर सुन्तलाको मोलमोलाई गर्ने व्यापारीहरू यस वर्ष पुसको पहिलो साता बित्ता पनि नपुग्दा कृषकहरू चिन्तित बन्न थालेका हुन्। कोरोनाको कारण यात्रा गर्नेको संख्यामा कमी आउनु, मानिसको आवत जावतमा कमी हुनु र मेला महोत्सव नहुँदा सुन्तला खपत नभएको कृषक मिनबहादुर कोइरालाको गुनासो छ। जस्तो गत अघिल्लो वर्षहरूमा चाहिँ हाम्रो स्याङ्जाको सुन्तला भ्याइसकेपछि माघपछि फाउनमा इन्डियाको सुन्तला आउँथ्यो। अहिले कार्तिकबाट इन्डियाको सुन्तला आइरहेछ। एउटा अर्को मुख्य कारण चाहिँ कोरोना नै हो। कोरोनाको कारणले अहिले हाम्रो मठ मन्दिरहरू खुलेका छैनन्। जस्तो मेला महोत्सवहरू, पर्यटनका कार्यक्रमहरू त्यति अहिले छैनन् र मान्छेहरूको पनि बजारमा चाप त्यति छैन। यो जुन मान्छेहरू किनेर बढी जुन सुन्तला उपयोग गर्ने बेला हो, यो मान्छेहरूको चाप पनि बजारमा नहुँदाखेरि चाहिँ विभिन्न 3टा कारणहरूले गर्दा चाहिँ अलिकति सुन्तला अलिक कम गइरहेछ। तल्लो र पाइक पर्ने भेगमा फाट्टफुट्ट सुन्तला व्यापारी आए तापनि माथिल्लो भेगमा व्यापारी आउन आनाकानी गर्ने गरेको अर्का कृषक श्यामप्रसाद कोइरालाको दुखेसो छ। माथिल्लो भेगमा यातायातको समस्या हुने भन्दै बगैँचामा आएका व्यापारीले पनि सस्तो दरमा सुन्तला माग्ने गरेको कोइरालाको भनाइ छ। यो हाम्रो पहिलाको कोभिडको समस्या पर्यो, अनि त्यसको तुलनामा अब ठेकेदार पनि हामीसित पोहोरको तुलनामा अहिले धेरै कमाउनु भएको छ। अनि त्यस कारणले पनि अब चाहिँ यतिखेर 60% हाम्रो सुन्तला गइसक्नु पर्ने हो। अब अहिले त्यति गएको छैन। अब अहिलेको चाहिँ पोहोरको त्यति भाउ पनि छैन। पोहोर यतिखेर 55-60को गइसकेको थियो, अहिले 40-42 छ जम्मा। त हामीले भाउ पाए छैनौँ, त्यसको लागि समस्या छ। गत वर्ष 46 करोडको सुन्तला निर्यात गरेको स्याङ्जाले अहिले भने 32 करोड बराबरको सुन्तला निर्यात हुने आँकडा गरेको सुन्तला सुपर जोनका सचिव मुक्ति अधिकारीको भनाइ छ। गत वर्षको तुलनामा स्याङ्जामा सुन्तलाको उत्पादनमा वृद्धि भए तापनि भारतदेखि आयात भएका सुन्तला नेपाली बजारमा छ्यापछ्याप्ती उपलब्ध हुँदा लोकल सुन्तलाले भाउ नपाउने गरेको अधिकारीको गुनासो छ। यो स्याङ्जा जिल्लाबाट मात्रै 46 करोडको सुन्तला बेचेको तथ्याङ्क छ हामीसँग भने अहिले सुन्तला फल्ने चाहिँ अलि बढी फलेको जस्तो मलाई लाग्छ गत वर्षको भन्दा। तर गत वर्षको भन्दा अहिले यो बजार
अलि अव्यवस्थित भएको कारणले मूल्य चाहिँ ह्रास भएको कारणले अहिले हामीले 30-32 करोडभन्दा पर्दैन कि जस्तो मलाई लाग्छ। अहिले स्याङ्जामा 2000 हेक्टर भन्दा बढी क्षेत्रफलमा सुन्तला उत्पादन हुँदै आएको छ। यस वर्ष 45,000 भन्दा बढी सुन्तलाको बिरुवा पनि थपिएको छ। सुन्तला कृषकले उत्पादनमा जोड त दिएकै छन्, तर भाउ नपाउने समस्याले कृषकको मनोबल भने खस्कँदै गएको छ। स्याङ्जाबाट टिभी जर्नलिस्ट माधव गैरेको रिपोर्ट। अब बिजनेस न्यूज। नेकपाको आन्तरिक कलहबाट प्रतिनिधि सभाको विघटनसँगै भारी अङ्कले घटेको शेयर बजार 2 दिनमै उच्च अङ्कले बढेर पुरानै लहरमा फर्किएको छ। मंगलबार सत्तारूढ दलको आन्तरिक विवाद बढेकै बेलामा पनि शेयर बजारमा भने 95.46 अङ्कले बढेर 2061 अङ्कमा पुगेको हो। शेयर बजारमा राजनैतिक अन्यल रहेको बेलामा पनि लगानीकर्ताहरू भने बजारप्रति उत्साहित रहेको देखियो। शेयर बजारमा 6 अर्ब 74 करोड रुपैयाँको कारोबार भएको छ। मंगलबार सबै उपसूचकको बजारमा उच्च अङ्कको वृद्धि देखिएको छ। वाणिज्य बैंक र बीमा समूहले बजारलाई निकै माथि पुर्याएको छ भने बाँकी समूहको शेयर बजारमा पनि वृद्धि भएको छ। शेयर बजारका लगानीकर्ताहरूले संसद विघटनको दिन बजारमा भारी गिरावट आए पनि त्यसपछिको दिनमा बजारमा खासै प्रभाव नपरेको बताए। प्रधानमन्त्रीले ओलीजीले सिफारिस गर्नुभयो, राष्ट्रपति विद्या भण्डारीज्यूले त्यसलाई ओके त्यो गरिदिनु भयो, ओके गरिदिनु भयो। यो कारणले के भयो भने लगानीकर्ताहरू आत्तिए र शेयर बजार घटे, होइन घट्यो त्यति अङ्कले। यो स्वाभाविक पनि हो, किनभने राजनीतिक उथलपुथल हुँदाखेरि हरेक कन्ट्रीमा, यहाँ नेपालमा मात्र होइन सबै कन्ट्रीमा यस्तो हुन्छ। लगानीकर्ताहरूले कम्युनिस्ट सरकार भए पनि आर्थिक क्षेत्रमा लिएको नीति तथा योजनाले लगानीकर्तालाई उत्साहित बनाएको र पुरानै सरकारको निरन्तरता रहने भएको हुँदा बजारमा खासै असर नपर्ने लगानीकर्ताको बुझाइ छ। संसद गठन भयो, वैशाख 17 र वैशाख 26 गते चुनाव हुन्छ। अब हाम्रो शेयर बजारले खास के पर्छ त्यसमा? पुँजी बजारमा रियल भन्ने हो भने कम्युनिस्ट गभर्मेन्ट मन पराउँदैनन् पुँजी बजारमा, होइन पुँजी यो क्यापिटलिस्ट मार्केट, होइन। अब कम्युनिस्ट गभर्मेन्ट गयो, अब यसमा चाहिँ लगानीकर्ताहरू डराउनु पर्ने, यता गर्नुपर्ने छँदै छैन अर्को गभर्मेन्ट। मंगलबार शेयर बजारमा जीवन बीमा सूचक 951 अङ्क उक्लिएको छ भने बैंकिङ 71 अङ्क हाराहारी उक्लिएको छ। मंगलबार सम्पूर्ण परिसूचक बन्नुको साथै सुरुमा होटल समूह घटे पनि अन्ततः करिब 20 अङ्कले बढेको छ। अब स्पोर्ट्स न्यूज। विभागीय टिम त्रिभुवन आर्मी क्लबले एएफसी को क्लब लाइसेन्स प्राप्त गरेको छ। लाइसेन्स प्राप्तिका लागि आवश्यक मापदण्ड पूरा गरेसँगै विभागीय टिमले एएफसी को क्लब लाइसेन्स पाएको इन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाले जानकारी दिनुभयो। नेपालको इतिहासमा नै एएफसी को क्लब लाइसेन्स पाउने आर्मी पहिलो क्लब भएको उहाँले बताउनुभयो। क्लब लाइसेन्स प्राप्त गरेसँगै आर्मीले एएफसी का प्रतियोगिता खेल्न पाउनेछ। अध्यक्ष शेर्पाले फुटबल क्षेत्रको थप विकासका लागि ढोका खोलेको पनि धारणा राख्नुभयो। मलाई जहाँसम्म लाग्छ यसपालि चाहिँ 100% सक्सेस हामी भयौँ। नेपाल आर्मीले पनि त्यसमा चेन्ज लिगल डकुमेन्ट्सदेखि लिएर हरेक कुराहरूमा चाहिँ गर्नुपर्ने चेन्जेसहरू गरेर क्लब लाइसेन्स चाहिँ प्राप्त गर्न सफल भएको छ। यो नेपाली फुटबलको लागि इतिहासमा चाहिँ एउटा सुनौलो दिन अथवा चाहिँ अब चाहिँ फुटबलको विकासमा चाहिँ फुटबलको व्यावसायिकरणको लागि चाहिँ बाटोहरू चाहिँ खुल्दै जाने चाहिँ मैले विश्वास गरेको छु। यसअघि आर्मीले तोकिएको मापदण्डमा केही कमजोरी भएपछि क्लब लाइसेन्सिङका लागि बनेको फर्स्ट स्ट्यान्ड बडीले आर्मीको आवेदन खारेज गरिदिएको थियो। सो बेला आर्मी छुट्टै फुटबल क्लबका रूपमा दर्ता भएको थिएन। आर्मीले फुटबल क्लबका रूपमा दर्ता हुँदै पुनः आवेदन दिएपछि अपिल कमिटीले पुनर्विचार गरेको थियो। सो क्रममा सबै मापदण्ड पुरा भएपछि आर्मीले लाइसेन्स प्राप्त गरेको हो। अब विद्या बस्नेतका साथमा फटाफट न्यूज। ओलीलाई हटाएर माधव नेपाल अध्यक्ष बनाउने प्रचण्ड माधव समूहको केन्द्रीय कमिटी बैठकको निर्णय। वामदेव र बादललाई बैठकमा सहभागी हुन प्रचण्डको आग्रह। नेकपाको महाधिवेशन आगामी मङ्सिरमा बोलाउने ओली पक्षको निर्णय। अध्यक्ष र महासचिवको उपस्थितिका कारण ओली पक्षको बैठक नै वैधानिक भएको दाबी।
प्रचण्ड माधव नेपाल निकट सांसदहरूबाट सर्वोच्च अदालतमा रिट दायर, उत्प्रेषणको आदेशबाट प्रतिनिधि सभा विघटन बदर गराउन माग। नेपालमा पछिल्लो 24 घण्टामा 7000 जनाको परीक्षण गर्दा 722 जना कोरोना संक्रमित थपिए, थप 3 जनाको मृत्यु। प्रधानमन्त्री ओली पक्ष केन्द्रीय कमिटी बैठकबाट 1179 जना सदस्यीय महाधिवेशन आयोजक कमिटी घोषणा, नारायण काजी श्रेष्ठलाई प्रवक्ताबाट हटाइयो। देशभर हुन सक्ने प्रदर्शनलाई मध्यनजर गर्दै उच्च सुरक्षा सतर्कता अपनाइयो, प्रमुख जिल्ला अधिकारी र सुरक्षा प्रमुखलाई जिल्ला नछाड्न गृह मन्त्रालयको निर्देशन। सप्तरीमा पतिलाई जेलबाट छुटाइदिने भन्दै पत्नीलाई बलात्कार र लुटपाट गर्नेलाई 10 वर्ष जेल सजाय, ठगी तथा बलात्कार गर्ने अभियुक्त छिन्नमस्ता गाउँपालिका 6 लोखरमका 40 वर्षीय मनोज कुमार मेहता। सुनसरीमा लागु औषध ओसार पसारमा संलग्न 2 थान पेस्तोल सहित 2 युवा पक्राउ पर्नेमा सयपत्री मार्गका 27 वर्षीय देवी बहादुर लिम्बू र 26 वर्षीय रणसुर राई। जरिवाना छुटबाट रु 15 करोड सवारी कर सङ्कलन, यातायात कार्यालय गुर्जुधाराद्वारा 3 महिना समय थप्न सिफारिस। देशैभर हाल 308 जना कोरोना संक्रमित आइसियु र भेन्टिलेटरमा 4264 जना होम आइसोलेसनमा। वीरगञ्ज नाकाबाट मात्रै 9 अर्ब 10 करोड रुपैयाँ मूल्य बराबरको 6 करोड 31 लाख किलो भटमासको तेल भारततर्फ निकासी, 5 महिनामा 76 अर्बभन्दा बढीको माल सामान भारततर्फ निर्यात। नेपाली हवाई वायु सेवा कम्पनीहरू यस पटक पनि युरोपेली युनियन EU को कालो सूचीमै हटेन प्रतिबन्ध। मोरङ प्रहरीद्वारा 40 ग्राम खैरो हेरोइन सहित 5 जना पक्राउ पर्नेहरूमा कानेपोखरी 5 का युवाहरू। सडक धुलामे भएको भन्दै स्थानीयद्वारा उदयपुरको कटारी घुर्मी सडक खण्ड बन्द, 3200 मिटरमा कालोपत्रे गरिने उक्त सडक खण्डको ठेकेदारको लापरवाहीका कारण समस्या। खोटाङमा घरमा वाल लगाउने क्रममा लडेर एक युवकको मृत्यु हुनेमा दिक्तेल रूपाकोट मजुवागढी 5 का 24 वर्षीय दिपेन्द्र राई। यातायात व्यवस्था कार्यालय कैलालीमा 5 महिनामै 34 करोड राजस्व सङ्कलन, चालु आर्थिक वर्षको हालसम्म रु 34 करोड भन्दा बढी राजस्व सङ्कलन। दैनिक 3.5 घण्टा बन्द हुँदै आएको मध्य पहाडी लोकमार्गको पर्वतखण्ड सडक नियमित रूपमा सञ्चालन, सडक चक्लाबन्दी गर्ने काम भने अहिलेसम्म 30% मात्रै। शेयर बजारमा देखिएन राजनैतिक असर, नेप्से परिसूचक उर्लियो, 95.46 अङ्कले बढ्यो। विभागीय टिम त्रिभुवन आर्मीले AFC को क्लब लाइसेन्स पायो, फुटबलको विकासका लागि ढोका खोलेको एन्फाको धारणा। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा चेल्सीद्वारा वेस्ट ह्याम पराजित, जितसँगै चेल्सी अङ्क तालिकाको 5औं स्थानमा। भारतमा डिजेलको ट्याङ्कर र कार एक आपसमा ठोकिँदा 5 जनाको मृत्यु हुनेमा 1 बच्चा, 1 महिला र 3 युवाहरू। इजरायलका सेना प्रमुखले दिए इरानमाथि हमलाको चेतावनी, इजरायलले पश्चिमा देशहरूका खुफिया एजेन्सीहरूको सहयोग लिएर हत्याको षड्यन्त्र रचेको इरानको आरोप। अफगानिस्तानको राजधानी काबुलमा डाक्टरहरू चढेको कारमा बम विस्फोट, 4 डाक्टरसहित 5 जनाको मृत्यु, 2 जना घाइते। र अमेरिकी राष्ट्रपतिमा निर्वाचित जो बाइडेनले कोरोना भाइरस विरुद्धको खोप लगाए, खोपलाई लिएर सर्वसाधारणमा रहेको शङ्का दूर गर्नका लागि सार्वजनिक रूपमा खोप लगाइएको भनाई। अब एउटा रोचक प्रसङ्ग। अमेरिकाको न्युयोर्कमा बस्ने बायरान र ऐमिली लैङ्करले गिनिज बुकमा नाम लेखाएका छन्। उनीहरूले सबैभन्दा ठुलो जिब्रो हुनेमा नाम पनि लेखाएका हुन्। बायरानको जिब्रो 8.6 सेन्टिमिटरको छ भने ऐमेलीको 7.3 सेन्टिमिटरको छ। नाताले उनीहरू बाबु छोरी हुन्। यी दुईको जिब्रो ठुलो भएकै कारणले दुवैले चर्चा पाइरहेका छन्। अचम्म त के छ भने ऐमेली हाल मात्र 14 वर्षकी छिन्। आफूहरूको जिब्रो ठुलो भएकै कारणले गिनिज बुकमा नाम लेखाउन सफल भएकोमा यी दुई बाबु छोरी निकै खुसी छन्। बायरानका श्रीमती विकीका अनुसार उनको श्रीमानको जिब्रो ठुलो भएकै कारण सबैले उनलाई हाँसोको पात्र बनाउँछन्। मानिसहरूले आफ्नो लभ लाइफको बारेमा सोधेरै हैरान बनाउने गरेको उनी बताउँछिन्। जतिसुकै अरूले हाँसोको पात्र बनाए पनि उनी आफ्नो श्रीमान र छोरीप्रति आफूलाई गर्व लाग्ने गरेको बताउँछिन्। अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। अन्ततः नेकपा विभाजित, आधिकारिकतामा आफ्नै दावी, मौन बस्नेहरू फकाउन दुवै पक्ष व्यस्त। ओलीलाई हटाउँदै माधव नेपाललाई अध्यक्ष बनाउने प्रचण्ड माधव समूहको निर्णय,
ओलीले पार्टी निर्णय विपरीत काम गरेको निष्कर्ष। संसदको अधिवेशन आह्वान गर्न र संसदको नियमित कार्य सुचारू रूपले सञ्चालन गर्न पनि माग गरेको छ। नेकपाको महाधिवेशन आगामी मङ्सिरमा बोलाउने ओली पक्षको निर्णय। अध्यक्ष र महासचिवको उपस्थितिका कारण ओली पक्षको बैठक नै वैधानिक भएको दावी। अब निर्वाचनले मिलाउँछ कि निर्वाचनमा त हामी एकजुट भएर जानु पर्यो। प्रधानमन्त्रीको कदम असंवैधानिक रहेको कांग्रेस सभापति देउवाको ठहर। सत्ताको लोभमा पर्न नहुने रामचन्द्र पौडेलको आग्रह। जिम्मेवार राजनीतिक दलको रूपमा मूलत पहिलो कुरो आफ्नो दलगत लाभ भन्दा पनि देशको लाभ कहाँ छ। र नेपालमा 722 जना कोरोना संक्रमित थपिए। पछिल्लो 24 घण्टामा थप 3 को मृत्यु। सीसीएमसीको बैठकले लगायो बेलायतबाट नेपाल प्रवेशमा प्रतिबन्ध। सम्बन्धित नियोगबाट भिसा जारी नगर्ने र नेपालमा प्रवेशाज्ञा रोक लगाउने। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। ताली र गालीका लागि हामीले सोधेको प्रश्नको परिणाम यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज 24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।